नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। स्थानीय तह निर्वाचन सम्बन्धी कानून संविधानसँग बाजिएकोले संशोधन गर्न कानूनविदहरूको सुझाव। निर्वाचन पछि धकेल्ने निर्णय स्वीकार्य नहुने एमाले अध्यक्षको भनाइ। राष्ट्रिय सभाको निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने। निर्वाचन र प्रचार प्रसार सम्बन्धी आचार संहिताको पालना गर्न निर्वाचन आयोगको आग्रह। पछिल्लो 24 घन्टामा देशभर कोरोना संक्रमितको संख्या केही घट्यो। 17,000 परीक्षणमा 6,500 संक्रमण। संक्रमित मध्ये 88% ओमिक्रोन भेरिएन्ट। भारतसँग सीमा जोडिएका जिल्लामा कोरोना महामारी लगायतका अवस्थाबारे गृहमन्त्रीद्वारा छलफल। नेपाल आउनेको उचित व्यवस्थापन गर्न सिडिओहरूलाई निर्देशन। 1 महिनाभित्रै भारतको जयनगरदेखि धनुषाको जनकपुर धामसम्म रेल सञ्चालन हुने भौतिक पूर्वाधार मन्त्रीको भनाइ। दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने तयारी। अफगानिस्तानको मानवीय सङ्कट अन्त्यको उपाय खोज्न नर्वेको ओस्लोमा बैठक। सत्ता सञ्चालक तालिबानी नेता र पश्चिमा समुदाय सहभागी। र यसै साता हुने तय भएको राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता स्थगित। तयारी सुरु भइसकेको प्रतियोगिता कोरोना महामारीका कारण रोक्नु परेको अन्फाको भनाइ। समाचार अब विस्तारमा। आगामी निर्वाचनबारे सत्ता गठबन्धनमा रहेका दलहरूले कानूनविदहरूसँग आज परामर्श गरेका छन्। छलफलका क्रममा कानूनविदहरूले स्थानीय तह निर्वाचनको जटिलता हटाउनका लागि कानून संशोधन गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनले गरेको छलफलमा कानूनविदहरूले संविधानसँग बाजिएको कानून संशोधन गर्न सुझाव दिएका हुन्। स्थानीय तह निर्वाचन ऐनको दफा 3 र संविधानको धारा 225 उल्लेखित स्थानीय तह सम्बन्धी व्यवस्था बाजिएकोले संविधानसँग मिल्ने गरी कानून संशोधन गर्न सुझाव दिएको सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन ऐन 2073 दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। भूतपूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले निर्वाचनका विषयमा देखिएका अन्यलतालाई हटाउनका लागि कानुन संशोधन गर्न सुझाव दिएको बताउनुभयो। मेन कुरो संविधान हो। संविधानमा जे व्यवस्था भएको छ त्यो अनुसारको कानुनलाई संशोधन गर्न जरुरी छ। त्यो कानुनको संशोधन भयो भने वास्तवमा त्यसले समस्यालाई चाहिँ निकास दिन्छ। यही नै छलफल भयो आज। संविधानले स्थानीय तहका पदाधिकारीहरूको पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था गरेको छ भने स्थानीय तह निर्वाचन सम्बन्धी कानुनले पदावधि सकिनु 2 महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। ती फरक फरक व्यवस्थामा एकरूपता ल्याउन कानुन संशोधनको सुझाव दिएको कानुनविदहरूको भनाइ छ। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू र केही कानुनविदहरू सहभागी हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन पछाडि धकेल्ने कुनै पनि निर्णय आफूहरूलाई स्वीकार्य नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले आज प्रेस वक्तव्य जारी गर्नुहुँदै निर्धारित समयमै निर्वाचन हुनुपर्नेमा स्पष्ट पार्नुभएको छ। स्थानीय तहको चुनाव सार्ने मनसायले सरकारले वैशाखमै प्रतिनिधि सभाको चुनावको प्रचार गरिरहेको आरोप पनि उहाँले लगाउनु भएको छ। 8 पृष्ठ लामो वक्तव्यमा अध्यक्ष ओलीले वर्तमान सरकारको 6 महिने कार्यकालमा देश सङ्कटतर्फ धकेलिएको, शक्ति पृथकीकरण र राज्यका अङ्गहरूबीच सन्तुलन बिग्रिएको, अर्थतन्त्रमा नराम्रा सङ्केतहरू देखिएको उल्लेख गर्नुभएको छ। देशको बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायतका क्षेत्रमा प्रमुख पक्षहरू गम्भीर समस्यामा परेको, कोरोना विरुद्धको प्रतिकार्य बिथोलिएको र व्यापार घाटा गहिरिएको जारी वक्तव्यमा उल्लेख गरिएको छ। यही माघ 12 गतेदेखि हुने 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएकोले आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगले राजनैतिक दलहरूलाई आग्रह गरेको छ।
आयोगले आज प्रेस विज्ञप्ति जारी गर्दै मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउन आग्रह गरेको छ। त्यसै गरी एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नपाउने कुरा पनि आयोगले उल्लेख गरेको छ। मौन अवधि सुरु भएपछि उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नहुने भएकोले सोही अनुसार गर्न आयोगले सबैलाई अनुरोध गरेको छ। निर्वाचनमा सहभागी हुने मतदाताहरूको स्पष्ट परिचय खुल्ने कागजपत्रका आधारमा निर्वाचक मण्डलको अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरेर मतदान गर्न दिने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई आयोगले निर्देशन पनि दिएको छ। पछिल्लो 24 घण्टामा देशभर 6462 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नियमित प्रेस ब्रिफिङमा दिनुभएको जानकारी अनुसार कुल 17,437 जनाको परीक्षण गर्दा 6462 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो पटक गरिएको जम्मा 13,377 जनाको पिसिआर परीक्षणका क्रममा 5,598 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कुल जम्मा 17,437 वटा परीक्षणमा 6,462 संक्रमण पुष्टि भएको छ। आज 1,416 जना COVID-19 संक्रमितहरू संक्रमण मुक्त हुनुभएको छ र आज 4 जनाले COVID-19 कारण ज्यान गुमाउनु भएको छ। गत 24 घण्टामा गरिएका कुल पिसिआर परीक्षणमध्ये देशभरको औसत संक्रमण दर 41.8% रहेको छ। संस्थागत आइसोलेसनमा रहेका मध्ये आइसियुमा 215 जना र भेन्टिलेटरमा 40 जना हुनुहुन्छ। संस्थागत क्वारेन्टाइनमा आज 149 जना हुनुहुन्छ। काठमाडौँ उपत्यकामा कुल संक्रमितको आधा अर्थात 3,871 जना संक्रमित थपिएका छन्। यसै गरी पछिल्लो 24 घण्टामा 1,416 जना संक्रमण मुक्त हुँदा 4 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 88% नयाँ भेरिएन्ट ओमिक्रोन रहेको सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले भारतसँग सिमाना जोडिएका 2 प्रदेशका प्रमुख जिल्ला अधिकारीहरूलाई नेपाल प्रवेश गर्ने मध्ये कोरोना संक्रमित र लक्षण देखिएकाहरूको उचित व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत तथा सिमानाका जोडिएका र नजिकका जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग त्यहाँको कोरोना महामारीको अवस्थाबारे टेलिफोन मार्फत जानकारी लिएपछि गृहमन्त्री खाँडले प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। सिमानाकाबाट भित्रने नागरिकमा COVID-19 संक्रमणको अवस्था, होल्डिङ सेन्टर र एन्टिजेन परीक्षण लगायतबारे मन्त्रीले जानकारी लिनुभएको थियो। सिमानाकामा जाँच कडाई गर्न, होल्डिङ सेन्टरलाई तयारी अवस्थामा राख्न तथा शीतलहरमा नागरिकलाई बचाउन विपदबाट आएको रकमले दाउरा र कम्बल वितरण गर्न निर्देशन दिनुभएको गृहमन्त्रीका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिनुभयो। मन्त्री खाँडले भारतसँग सिमाना जोडिएका 12 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई आज आवश्यक निर्देशन दिनुभएको पनि गृह मन्त्रालयले जनाएको छ। समाचार बाँकी छन् तर एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अध्यक्ष ओली र उहाँकी धर्मपत्नी राधिका साकेलाई कोरोना पुष्टि भएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि पूर्व प्रधानमन्त्री ओलीको सुरुमा एन्टिजेन परीक्षण गरिएको थियो। परीक्षणमा पोजिटिभ देखिएपछि ओली दम्पतिले पिसिआर परीक्षण गराउनु भएको थियो। चिकित्सकको सल्लाह अनुसार अध्यक्ष ओली होम आइसोलेसनमा बस्नुभएको उहाँको सचिवालयले जनाएको छ। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कि धर्मपत्नी सीता दाहालमा कोरोना संक्रमण भएको छ। अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार 2 दिन अघि गरिएको पिसिआर परीक्षणमा उहाँमा संक्रमण पुष्टि भएको हो। हाल उहाँको ललितपुरस्थित
मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरस विरुद्धको खोप अभियान स्थगित भएको छ। अस्पतालले आज एक विज्ञप्ति प्रकाशित गर्दै भोलि माघ 10 गतेदेखि 16 गतेसम्म 7 दिनका लागि खोप अभियान स्थगित भएको जानकारी गराएको छ। अस्पतालका 50 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19 संक्रमित भएपछि खोप अभियान स्थगित गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना संक्रमण बढ्दै जाँदा देशका विभिन्न जिल्लाहरूमा सिटामोलको माग पनि बढ्दै गएको छ। कतिपय जिल्लामा सिटामोल अभाव हुन थालेपछि स्थानीय प्रशासनले औषधि पसलहरूको अनुगमन गर्ने गरेको छ। कैलालीमा सिटामोल लगायतका केही औषधिको अभाव भएको पाइएको छ। जिल्ला प्रशासन कार्यालयले पालिका र स्वास्थ्य कार्यालयसहितको संयुक्त बजार अनुगमन गर्दै औषधिहरूको कृत्रिम अभाव सिर्जना नगर्न पसलहरूलाई निर्देशन दिएको छ। काभ्रेमा सिटामोलको अभाव भएको गुनासो आएपछि स्थानीय प्रशासनले औषधि पसलहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा काभ्रेमा पर्याप्त मात्रामा सिटामोल रहेको पाइएको छ। जुम्ला सदरमुकाम खलङ्गा बजारमा सञ्चालित औषधि पसलमा सिटामोल अभाव भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी प्रमिला रिजाल नेतृत्वको टोलीले गरेको अनुगमनमा मेडिकल तथा फार्मेसीमा 26,000 ट्याब्लेट सिटामोल भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा बजार अनुगमनलाई तीव्रता दिएपछि अधिकांश नागरिकले सार्वजनिक ठाउँमा मास्क लगाउन थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी गरेको आदेश कार्यान्वयन भए नभएको सम्बन्धमा दैनिक अनुगमन गरिरहेको छ। विशेष गरी सार्वजनिक स्थानमा मानिसहरूले मास्क लगाए नलगाएको, सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राखे नराखेको, सवारी साधनमा जोर बिजोर प्रणाली लागू भए नभएको बारे अनुगमन भइरहेको छ। अनुगमनका क्रममा स्वास्थ्य मापदण्ड लागू नगरेको पाइए तत्काल कारवाही गर्ने गरिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलले बताउनुभयो। सपिङ मलहरूको अनुगमन गऱ्यौँ। त्यहाँ सपिङ मलको अनुगमन गर्दाखेरि पनि व्यवसायीहरूले पनि लगाउनु भएको सेनिटाइजरको प्रयोग गरेको पनि पाइयो। दुई खालको अवस्था देखियो, कहीँ सेवाग्राहीले लाएर बसेको, कहीँ ग्राहकहरूले नलगाएको, भने कहीँ ग्राहकले लगाएको सेवाग्राही मतलब व्यवसायीहरूले नलगाएको, दुइटै कन्डिसनका सिचुएसनहरू देखेपछि हामीले दुवैजनालाई सबैलाई मास्कको प्रयोग अति आवश्यक छ भन्ने कुरा सम्झायौँ। औषधि एवं स्वास्थ्य सामग्री बोकेका, ग्यास, खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, पानी, अन्डा जस्ता अत्यावश्यक सेवामा प्रयोग हुने सवारी साधनहरूलाई जोर बिजोर प्रणाली लागू गरिएको छैन। तर पनि त्यस्ता सवारी साधनहरूलाई भौतिक दूरी कायम गरी सेवा प्रवाह गर्न पनि जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। साथै सवारी साधनमाथिको चेक जाँचलाई अझै प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालयहरूले ट्राफिक प्रहरी कार्यालयहरूलाई आग्रह गरेका छन्। सरकारले कोरोना नियन्त्रण तथा रोकथामका लागि जोर बिजोर प्रणाली तथा विभिन्न मापदण्ड तय गरे पनि बजारमा भने मापदण्ड पालना गरेको देखिँदैन। काठमाडौँका बढी किनमेल हुने विभिन्न व्यापारिक स्थानहरूमा मापदण्ड विपरीत बाक्लै भिडभाड देखिएको छ। कोरोना नियन्त्रणका लागि सरकारले मापदण्ड जारी गरे पनि काठमाडौँका व्यापारिक केन्द्रहरूमा मापदण्ड विपरीत गतिविधि भइरहेका छन्। ठुला व्यापारिक केन्द्रदेखि साना किराना पसल, सुन पसल, फुटपाथ लगायतका स्थानमा मान्छेहरूको भिड बाक्लै छ। बजारमा देखिने यस्ता भिडभाडले व्यापारी तथा उपभोक्ता आफूले असुरक्षित महसुस गरिरहेका छन्। थाहा हुँदा हुँदैन हामी बाहिर निस्किन्छौँ, ऊ गर्छौँ, अब कति कुरा त अब सरकारले पनि गर्न त गरिरहेछ होइन। अब यसलाई मैले त अब के भन म कसको कमजोरी भन, यसमा हाम्रो पनि जनताको पनि कमजोरी छ क्या। यसमा चाहिँ प्रिकसन बेटर देन क्योर भन्छ नि। पहिला हामी आफू सुरक्षित भयो भनेदेखि त हस्पिटल जानुपर्ने अथवा अरू केही गर्नु पनि हुँदैन होइन। सबैले आफैले बुझेको कुरा हो, नर्मल रूपमा लिनु भएको छ, त्यही नै हो। मापदण्ड पालना नभएको देखिँदा देखिँदै पनि व्यवसायीले भने आफूहरूले सरकारले तोकेका मापदण्डहरू पालना गरेको दावी गर्छन्। सामाजिक दूरी कायम गर्दै मास्क, सेनिटाइजर प्रयोग गरेर व्यवसाय सञ्चालन गरिरहेको उनीहरूको भनाइ छ। हामीले त मापदण्ड पालन गर्छौँ, मास्क लगाउँछौँ, सेनिटाइजर लगाउँछौँ, अब ग्लोभ लगाएर दिइरहेको छ ग्राहकले नि होइन। अब ग्राहकले नि स्वास्थ्य स्थिति बुझ्नु पर्यो, हामीले नि व्यापार भनेर बेचेर मात्रै नि भएन। हामीले सामाजिक दूरी कायम गर्न पर्ने, मास्क अनिवार्य लगाउन पर्ने, 25 भन्दा बढी एकै स्थानमा भेला हुन नपाउने जस्ता विभिन्न मापदण्ड सरकारले जारी गरेको छ।
मापदण्ड पालना नगरी किनमेलका नाममा बजारमा हुने यस्ता भिडले जोखिमको सम्भावना अझै उच्च रहेको विज्ञहरू बताउँदै आएका छन्। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। पर्सामा विवाह भोजले गर्दा भिडभाड बढी भएकोले संक्रमणको भयावह स्थिति हुन सक्ने भन्दै स्थानीय अगुवाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई अवहेलना गर्दै वीरगंजका अधिकांश पार्टी प्यालेसहरू सञ्चालन भएको स्थानीयले बताएका छन्। पार्टी प्यालेसहरूमा 500 देखि 1000 जनासम्म मानिसको भिड हुने गरेको र उनीहरूले मास्क नलगाउने गरेको पाइएको छ। लुम्बिनी प्रदेशमा तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि आवश्यक कदम चाल्न प्रदेश प्रमुख अमित शेरचनले सरकारवाला पक्षसँग आग्रह गर्नुभएको छ। भारतसँगको खुल्ला सिमाना, स्वास्थ्य सुरक्षा मापदण्डको पालना, सीमा नाकामा परीक्षण, जनशक्ति अभाव लगायतका चुनौती र समस्याहरूका बावजुद कोरोना रोकथाम र नियन्त्रणका प्रयासलाई तीव्र पार्न प्रदेश प्रमुख शेरचनले प्रदेश सरकार लगायत सरकारवाला सबैलाई आग्रह गर्नुभएको हो। प्रदेश प्रमुख शेरचनले बुटवलमा सरकारवालासँग छलफल आयोजना गरी जनधनको क्षति रोक्न सरकारी पक्षबाट पर्याप्त तदारुकता देखाउनुपर्ने धारणा पनि उहाँले व्यक्त गर्नुभएको थियो। विकासका कुराहरू, कतिपय विषयहरूलाई स्थगन गरेर भए पनि मानिले चाहिँ सुरक्षामा ध्यान दिनुपर्छ भन्ने सोचको आधारमा हामीहरू पनि सबैले यसमा चाहिँ संलग्न भएर लागौँ। कार्यक्रममा प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसी, सभामुख पूर्णबहादुर घर्ती, आन्तरिक मामिला मन्त्री तिलकराम शर्मा, स्वास्थ्य मन्त्री इन्द्रजीत चौधरी, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा लगायतका अधिकारीहरू छलफलमा सहभागी हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकाबाट नजिक रहेको काभ्रे जिल्लामा पछिल्लो समय कोरोना संक्रमणको दर तीव्र बन्दै गएपछि उच्च सतर्कता अपनाइएको छ। पुष 15 गतेसम्म संक्रमण शून्य रहेको यस जिल्लामा करिब 3 हप्ताको बीचमा 1,299 जना संक्रमित भएका छन्। काभ्रे जिल्लामा कोरोना संक्रमण रोकथामका लागि कस्तो प्रयास भइरहेको छ त हेरौँ आजको कोरोना केयरमा। काठमाडौँ उपत्यकाको नजिक रहेको काभ्रे जिल्लामा दिनदिनै संक्रमण दर वृद्धि हुँदै गएपछि प्रशासनले कडाई गर्न थालेको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि नियन्त्रण र रोकथामको लागि जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले कडाई गरेको हो। सङ्घीय सरकारले जारी गरेको 36 बुँदे निर्देशन कार्यान्वयनको लागि जिल्लामा विभिन्न निर्णय गरेको समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। संक्रमण दर बढेसँगै हामीले सेवा गराइहरूको भिडभाडलाई मध्यनजर गरेर यसलाई संक्रमण दर जिल्लाभित्र अझै नफैलियोस् भने यहाँका काभ्रे जिल्लाका नागरिकहरूलाई चाहिँ स्वास्थ्य सुरक्षा मापदण्ड पालना पनि राम्रोसँग होस् र उहाँहरूमा संक्रमण दर नफैलियोस् भनेर अत्यावश्यक बाहेकका अन्य सेवाहरू 1 हप्ताको लागि बन्द गर्ने निर्णय गरेका छन्। नेपाल सरकारले जारी गरेको 36 बुँदे आदेशलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले जिल्लामा जिल्लाका सरकारी सार्वजनिक निकायले सेवा प्रवाह गर्दा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड, त्यसै गरी यहाँका व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले स्वास्थ्य मापदण्ड पालना गरेर चाहिँ आफ्नो सेवा प्रवाह गर्नुपर्ने, सँगसँगै बैङ्क, वित्तीय सङ्घ संस्थाहरू, होटल व्यवसायहरू, यातायात व्यवसायहरूले चाहिँ तोकिएको मापदण्डभित्र, स्वास्थ्य मापदण्डभित्र रहेर मात्र आफ्नो सेवा प्रवाह गर्ने गरी आदेश जारी गरेका छौँ। दैनिक संक्रमण बढेकाले सबै अस्पताल, पालिका र त्यस अन्तर्गतका स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन अनुरोध गरिएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम सेराईले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाका 13 वटा स्थानीय तह र अस्पतालहरूमा गरी 597 बेडको क्वारेन्टिन, 243 बेडको आइसोलेसन र 15 वटा आइसियू र 5 वटा भेन्टिलेटर तयारी अवस्थामा राखिएको छ। 90% पूर्ण खोप लगाएको भन्दै उहाँले बाँकीलाई पनि खोप दिन सम्पूर्ण तयारी भएको बताउनुभयो। एकदम तीव्र रूपमा बढिरहेको छ, देशमा अन्यत्र भएको जस्तै यहाँ पनि छ होइन, र हामीले चाहिँ नि अब संक्रमण रोकथाम गर्नको लागि, अब संक्रमित भइसकेकोहरूको लागि व्यवस्थित गर्नको लागि, प्रेषणको लागि चाहिँ नि व्यवस्थापन गरेका छौँ, र अहिलेसम्म चाहिँ हामीले 13 वटा काभ्रे पलाञ्चोकमा 13 वटा स्थानीय तह रहेको छ भने हामी 13 वटा स्थानीय तहको स्वास्थ्य प्रमुखहरूसँग बसेर
दुई चरणको कुराहरू गरिसकेका छौँ र खास गरेर रोकथामको कुराहरू भयो, आइसोलेसनको कुराहरू कसरी गर्ने, लजिस्टिकको अवस्था के छ भन्नेमा हामीले एउटा त पूर्व तयारी गरिसकेको योजना गरेर केही चाहिँ नि खोप पनि सञ्चालन गरिरहेका छौँ र अब चाँडै निकट चाहिँ नि खोप हामी 100% खोप बच्चा 12-17 उमेरमा पुर्याउने एउटा त्यो कार्ययोजनाले हामी काम गरिरहेछौँ। अर्को चाहिँ नि यो खोपको लागि चाहिँ नि स्वास्थ्य कर्मीहरूको गुणस्तर खोप गर्नको लागि अहिले हामीले 350 स्वास्थ्य कर्मीलाई केही समय अगाडि चाहिँ नि तालिम पनि दिइसकेको अवस्था छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र बनेपामा धेरै भिडभाड हुने भएकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न कडाई गरिएको र आइसोलेसन केन्द्र स्थापना गरी आवश्यक व्यवस्थापनको काम गरिएको बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कविराज उप्रेतीले बताउनुभयो। नगरपालिकाले विगतदेखि नै सञ्चालनमा ल्याएको 50 बेडको आइसोलेसन छ, त्यसलाई हामीले पुनः सञ्चालनमा ल्याउने तयारी गरिसकेका छौँ। तत्काललाई अहिले बनेपा पोलिटेक्निकमा त्यो आइसोलेसन अवस्थित छ, अहिले त्यहीँका विद्यार्थीहरू त्यो आइसोलेसनमा राखिएको छ। यसरी आइसोलेसन पनि पुनः सुचारू गरिएको छ। एकजना मेडिकल अफिसर आवश्यक पर्दाखेरि अक्सिजन कन्सन्ट्रेटर सहितको व्यवस्थापन छ। यसै गरी हामीले एम्बुलेन्सलाई पनि स्ट्यान्ड बाई राख्नको लागि अहिले कोअर्डिनेसन मिलाइराखेका छौँ। विगतमा त हामीले नगरपालिकामा प्रयोग हुँदै आएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूबाट चढ्ने गरेका गाडीहरूलाई पनि हामीले बिरामीहरूको ओसार पसारको लागि प्रयोग गरेका थियौँ। त्यो लाइनमा पनि हामीले सोचिराखेका छौँ। तर अहिले मूलतः हामीले खोपलाई नै कसरी सबै सर्वसाधारणमा पुर्याउन सकिन्छ भनेर हामीले त्यसमा जोड गरिरहेका छौँ। जिल्लामा पछिल्लो एक साता संक्रमण भत्तै बढ्दै गएपछि प्रहरीले पनि संक्रमण नियन्त्रणका लागि सार्वजनिक स्थल, सवारी साधन लगायतका ठाउँहरूमा अनुगमन गरी तोकेको स्वास्थ्य मापदण्डको पालना नगर्नेहरूलाई कारवाही तथा जरिवाना समेत गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। समाचार अझै बाँकी छन्, तर एकैछिनको विश्रामपछि। पुनः स्वागत छ। अब बाँकी समाचार। कोठाभित्र आगो तापेर सुत्दा भक्तपुरमा एक शिशुको मृत्यु भएको छ भने दुईजना अचेत भएका छन्। सूर्यविनायक नगरपालिका 4 दधिकोट गाम्छास्थित भावना थापाको जस्ताले छाएको घरमा डेरा गरी बस्दै आएका रामेछापको मन्थरी नगरपालिका घर भएका 30 वर्षीय अभिषेक रम्तेलका 3 महिनाका छोराको मृत्यु भएको महानगरीय प्रहरी वृत्त थिमीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक नरहरी रेग्मीले जानकारी दिनुभएको छ। शनिबार बेलुका आगो बालिरहेको कोइला कोठामै राखेर सुतेपछि उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। ओखलढुङ्गामा गुडिरहेको बोलेरो जीपलाई माथिबाट झरेको ढुङ्गाले किच्दा 3 जनाको मृत्यु भएको छ। सडक निर्माण गर्दै गरेको डोजरले माथिबाट लडाएको ढुङ्गा खसेर जीपलाई किच्दा जीपमा रहेका 3 जनाको घटनास्थलमा नै मृत्यु भएको हो। जीपमा रहेका अन्य 3 जना भने घाइते भएका छन्। मृत्यु हुनेमा सुदीचरण नगरपालिका 1का 7 वर्षीय युनिसा कोइराला, सोही ठाउँका 10 वर्षीय युसफ कोइराला र मानेभन्ज्याङ गाउँपालिका 1 मोलीका 30 वर्षीय हेमबहादुर मगर रहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकौली जङ्गल नजिक निर्माणाधीन सडकको नालीमा परेर एउटा गैँडा मरेको छ। आज दिउँसो करिब 3 बजे गैँडा मरेको अवस्थामा भेटिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्दाजी 8-10 वर्षको पोथी गैँडा मृत अवस्थामा भेटिएको हो। चालु आर्थिक वर्षमा 21 गैँडा मरेका छन्, जसमध्ये 2 चोरी सिकारीले मारेको र अन्य प्राकृतिक कारणले मरेको निकुञ्जले जनाएको छ। आउँदो 1 महिनाभित्र भारतको जयनगरदेखि मध्य प्रदेशको राजधानी जनकपुर धामको कुर्थासम्म रेल सेवा सञ्चालन सुरु हुने भएको छ। धनुषामा पत्रकारहरूसँगको कुराकानीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले अबको 1 महिनाको हाराहारीमा नेपाल र भारतका प्रधानमन्त्रीबाट संयुक्त रूपमा भर्चुअल माध्यमबाट रेल सेवा सञ्चालनको उद्घाटन गर्ने तयारी गरिएको जानकारी दिनुभयो। रेल सेवा सञ्चालनका लागि आवश्यक प्राविधिक र प्रशासनिक प्रक्रियाहरूको टुङ्गो लागेको रेल सेवा सञ्चालनमा कुनै दुविधा नरहेको पनि उहाँले बताउनुभयो। यदि रेल लाइन यदि सञ्चालित भए चाहिँ हम मन्त्री रहिने नै ओतेक दिन तक हम मन्त्री नै रहबे, लेकिन एक मिशन की चीज चल जेतै तऽ आबे वाला दिन यदि ट्रेन चलै छै, इलेक्ट्रिकल ट्रेन चलै छै, तऽ ओहिमे 2 चीज के फायदा हेतै, पैसेंजर के सुविधा हेतै।
पहिलो चरणमा भारतको जयनगरदेखि मध्य प्रदेशको राजधानी जनकपुरधामको कुर्थासम्म नियमित रेल सेवा सञ्चालन गरिने कार्यक्रम रहेको छ। प्रदेश नम्बर एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले कानूनी एवं आर्थिक अभावका कारण संघीयता कार्यान्वयनमा समस्या भइरहेको बताउनु भएको छ। प्रदेश लोकसेवा आयोगको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राईले कानून अभाव र आर्थिक अभावका कारण प्रदेश र स्थानीय तहलाई काम गर्न समस्या भइरहेको बताउनुभयो। उहाँले संघीय निजामती सेवा ऐन नआएकै कारणले प्रदेश निजामती सेवा ऐन ल्याउन नसकिएको बताउनुभयो। अहिले जुन तरिकाले सङ्घ सरकार अथवा सङ्घ चलाउने नेतृत्व, दलगत नेतृत्व, सरकारको नेतृत्व, यो सबैको पर व्यवहार, नीति, कार्यक्रम आदि इत्यादिले गर्दाखेरि प्रदेश स्थानीय तह सक्षम हुन सकेको छैन, बलियो बन्न सकेको छैन। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख परशुराम खापुङले लोकसेवा आयोगले आफ्नो निष्पक्षता र विश्वसनीयतालाई कायम राखेर अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचन सम्बन्धी कानून संविधानसँग बाझिएकाले संशोधन गर्न कानूनविदहरूको सुझाव, निर्वाचनपछि धकेल्ने निर्णय स्वीकार्य नहुने एमाले अध्यक्षको भनाई। राष्ट्रिय सभाको निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने, आचार संहिताको पालना गर्न निर्वाचन आयोगद्वारा दलहरूलाई आग्रह। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमितको संख्या केही घट्यो, 17,000 परीक्षणमा 6,500 संक्रमित मध्ये 88% ओमिक्रोन भेरिएन्ट। भारतसँग सीमा जोडिएका जिल्लामा कोरोना महामारी लगायतका अवस्थाबारे गृहमन्त्रीद्वारा छलफल, नेपाल आउनेहरूको उचित व्यवस्थापन गर्न सिडिओहरूलाई निर्देशन। एक महिनाभित्रै भारतको जयनगरदेखि धनुषाको जनकपुरधामसम्म रेल सञ्चालन हुने भौतिक पूर्वाधार मन्त्रीको भनाई, दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने तयारी। अफगानिस्तानको मानवीय संकट अन्त्यको उपाय खोज्न नर्वेको ओस्लोमा बैठक, सत्ता सञ्चालक, तालिबानी नेता र पश्चिमा समुदाय सहभागी। रेसै साता हुने तय भएको राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता स्थगित, तयारी सुरु भइसकेको प्रतियोगिता कोरोना महामारीका कारण रोक्नु परेको एन्फाको भनाई। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाखमा गर्ने गरी तयारी सुरु गरेको छ। बोर्डले वैशाखमा एसईई परीक्षा सञ्चालन गर्ने र त्यस लगत्तै कक्षा 12 को परीक्षा सञ्चालन गर्ने जनाएको छ। परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसईई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा सञ्चालन गर्ने बोर्डको निर्णय भएको भन्दै परीक्षाको तयारीमा रहन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। विद्यार्थीको पढाइ पुर्याउन चैत्रसम्म कक्षा सञ्चालन गर्ने र वैशाखमा परीक्षा गर्ने तयारी गरिएको हो। परीक्षा तालिका भने केही दिनपछि सार्वजनिक हुने बोर्डले जनाएको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2078 अन्तर्गत चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा बाघ सर्वेक्षणको काम सकिएको छ। एउटै कम्प्लेक्स बनाएर गणना सुरु गरिएको पर्सा राष्ट्रिय निकुञ्ज र वन क्षेत्रमा भने यही माघ तेस्रो साता सक्ने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख डाक्टर बाबुराम लामिछानेका अनुसार माघको पहिलो साताबाट पर्साको प्रतापपुर बाहेकका बाँकी सबै क्षेत्र पर्सा, बारा र रौतहट डिभिजन वन कार्यालय क्षेत्रमा सर्वेक्षण भइरहेको छ। सर्वेक्षण सकिएको केही समयपछि नतिजा निकाल्न सकिने निकुञ्जले जनाएको छ। अफगानिस्तानमा जारी मानवीय संकट अन्त्यको उपाय खोज्न नर्वेको राजधानी ओस्लोमा बैठकको आयोजना गरिएको छ। तीन दिनसम्म बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 6 महिनामा अधिकांश वाणिज्य ब्याङ्कले अर्बमाथि नाफा कमाएको प्रतिवेदन सार्वजनिक गरेका छन्। तर 1 दर्जन बढी ब्याङ्कको प्रति सेयर आमदानी अर्थात् इपिएस घटेकाले सेयरमा लगानी भएका लगानीकर्ताले भने कम प्रतिफल पाउने भएका छन्। एक रिपोर्ट। अहिले नेपालमा 27 वाणिज्य बैङ्क रहेका छन्। 1-2 बैङ्क बाहेक सबै वाणिज्य बैङ्कले वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्।
चालु आर्थिक वर्षको छ महिनामा बैङ्कहरूको नाफा 11.5% बढेको देखिएको छ। अर्ब रुपियाँभन्दा बढी नाफा कमाउनेमा मेगा बैङ्क, प्रभु बैङ्क, सिटिजन्स बैङ्क, स्ट्यान्डर्ड माछापुच्छ्री बैङ्क लगायतका रहेका छन्। सबैभन्दा बढी नाफा ग्लोबल आइएमई बैङ्कले कमाएको छ। यसले 2.66 अर्ब रुपियाँभन्दा बढी नाफा कमाएको हो। प्रभु बैङ्क, कुमारी बैङ्क, प्राइम बैङ्क, एभरेस्ट बैङ्क, नेपाल बङ्गलादेश बैङ्कको नाफा भने घटेको छ। लोनको वृद्धि दर चाहिँ करिब करिब 26-27% वृद्धि दर छ भनेदेखि प्रफिटेबिलिटीलाई हेर्ने हो भने त्यो चाहिँ अहिले 10% हारिमा मात्रै प्रफिट बढेको देखिन्छ। यसले गर्दाखेरि प्रेसर चाहिँ देखिन्छ अहिले ब्याङ्किङको प्रफिटमा। मुख्य कारण चाहिँ यो गएको 3 महिनादेखि चाहिँ खासै भन्ने हो भने बिजनेस लिक्विडिटी कारणले गर्दाखेरि धेरै बिजनेस हुन सकिरहेको छैन र स्प्रेड घटेर गइरहेको अवस्था छ। लगानीकर्तालाई बैङ्कहरूले दिने प्रतिफल अर्थात् प्रति सेयर आमदानीमा भने मिश्रित देखिएको छ। अधिकांश वाणिज्य बैङ्कको प्रति सेयर आमदानी इपिएस घटेका कारण सर्वसाधारणले पाउने प्रतिफलमा समेत कमी आउने देखिएको छ। नाफासँगै प्रति सेयर आमदानीमा पनि एनआइसी बैङ्क नै अगाडि रहेको छ। राष्ट्रिय वाणिज्य बैङ्क, नोबिल बैङ्क, प्रभु बैङ्क, कृषि विकास बैङ्क लगायतको प्रति सेयर आमदानी घटेको छ। अहिले 1 दर्जन बढी बैङ्क को प्रति सेयर आमदानी घटेको उनीहरूले नै प्रकाशित गरेको वित्तीय विवरणबाट देखिएको छ। एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग आर्थिक समाचारकै छ। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकमा 9 खर्ब बढीको माल वस्तु आयात भएको अनुसार विभागले जनाएको छ। विभागले 6 महिनाको वैदेशिक व्यापारको तथ्याङ्क सार्वजनिक गर्दै पुष मसान्तसम्म 9 खर्ब 99 अर्ब 34 करोड रुपैयाँको माल वस्तु आयात भएको जनाएको हो। यो अवधिमा 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको माल वस्तु मुलुक बाहिर निर्यात भएको छ। अहिले नेपालको वैदेशिक व्यापार घाटा 8 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 46.64% बढी हो। खेलकुद समाचार। मनाङ मर्स्याङ्दी क्लब 20 औं संक्रमणको आहारा गोल्डकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा मनाङले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। मनाङको जितमा रूपेश केसी र ओलावाले आफिजले 1-1 गोल गरे। मनाङले अब सेमी फाइनलमा मंगलबार हुने त्रिभुवन आर्मी फुटबल क्लब र 3-स्टार क्लबको विजेतासँग खेल्नेछ। यसै गरी भोलि प्रतियोगिताको तेस्रो क्वार्टर फाइनल खेलमा संकटा र मच्छिन्द्र क्लबले प्रतिस्पर्धा गर्दैछन्। हिजो सम्पन्न पहिलो क्वार्टर फाइनल खेलमा विजय हुने एपीएफ क्लब सेमी फाइनलमा पुगिसकेको छ। यसै साता हुने सुरु हुने तय भएको राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता कोरोना महामारीका कारण स्थगित भएको छ। लिग आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले सूचना जारी गर्दै कोभिड-19 महामारीका कारण अर्को सूचना प्रकाशित नभएसम्मका लागि महिला लिग स्थगित गरिएको जानकारी दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको महिला कमिटिको आयोजनामा यही माघ 15 गतेदेखि महिला लिगको आयोजना हुने तय भएको थियो। लिगमा 8 टोलीले सहभागिता जनाउने पनि पक्का भइसकेको थियो। तर तयारी सुरु भइसकेको प्रतियोगिता महामारीको जोखिमका कारण रोक्नु परेको एन्फाका अधिकारीले बताएका छन्। लिगमा 3 विभागीय टोली सहित विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, धनगढी उपमहानगरपालिका र ललितपुर महानगरपालिकाले प्रतिस्पर्धा गर्दै थिए। प्रसङ्ग खेलकुदकै छ। विश्व टेनिसको 5 औं वरियताका राफेल नडाल मेलबर्नमा जारी अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनल चरणमा प्रवेश गरेका छन्। आज अन्तिम 8 को चरण प्रवेशका लागि भएको खेलमा नडालले फ्रान्सका अड्रिन मानो चीनले शीतकालीन ओलम्पिकका लागि तयार गरेको ओलम्पिक ग्राममध्ये 3 वटा खुला गरेको छ। अबको 15 दिनपछि सुरु हुने ओलम्पिकमा सहभागिताका लागि विभिन्न मुलुकबाट बेजिङ पुगेका खेलाडी र खेल पदाधिकारीहरूका लागि ग्राम खुल्ला गरिएको चिनियाँ राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। ओलम्पिकमा सहभागिताका लागि चीन, अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, स्विजरल्यान्ड लगायत 20 मुलुकका खेलाडी र पदाधिकारीहरू बेजिङ पुगिसकेका छन्। यही बिहिबार ठूलो सङ्ख्यामा टोलीहरू बेजिङ पुग्ने बताइएको छ। बेजिङ शीतकालीन ओलम्पिक आगामी फेब्रुअरी महिनाको 4-20 तारिकसम्म आयोजना हुँदैछ।
अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति सामान्यदेखि पूर्ण बदली रही। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै थोरै स्थानहरूमा हल्का वर्षा हुन सक्ने तथा उच्च पहाडी एवं हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसो अधिकतम तापक्रम 14 र 16 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचन सम्बन्धी कानून संविधानसँग बाजिएकोले संशोधन गर्न कानूनविदहरूको सुझाव। निर्वाचन पछि धकेल्ने निर्णय स्वीकार्य नहुने एमाले अध्यक्षको भनाई। राष्ट्रिय सभाको निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने। आचार संहिताको पालना गर्न निर्वाचन आयोगद्वारा दलहरूलाई आग्रह। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमितको संख्या केही घट्यो। 17,000 परीक्षणमा 6,500 संक्रमितमध्ये 88% ओमिक्रोन भेरिएन्ट। भारतसँग सीमा जोडिएका जिल्लामा कोरोना महामारी लगायतका अवस्थाबारे गृहमन्त्रीद्वारा छलफल। नेपाल आउनेहरूको उचित व्यवस्थापन गर्न सिडिओहरूलाई निर्देशन। 1 महिनाभित्रै भारतको जयनगरदेखि धनुषाको जनकपुर धामसम्म रेल सञ्चालन हुने भौतिक पूर्वाधार मन्त्रीको भनाई। दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने तयारी। अफगानिस्तानको मानवीय सङ्कट अन्त्यको उपाय खोज्न नर्वेको ओस्लोमा बैठक। सत्ता सञ्चालक तालिबानी नेता र पश्चिमा समुदाय सहभागी। र यसै साता हुने तय भएको राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता स्थगित। तयारी सुरु भइसकेको प्रतियोगिता कोरोना महामारीका कारण रोक्नु परेको एन्फाको भनाई। हवस् त, समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।